कम्युनिस्ट पार्टी बहुमत, नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी, नेपाल कम्युनिस्ट पार्टी मसाल विशेष महाधिवेशन आयोजक समिति, नेपाल कम्युनिस्ट पार्टी माओवादी, माओवादी कम्युनिस्ट पार्टी नेपाल, यो चारवटा पार्टीको संयुक्त चुनाव आसन्न चुनाव अवज्ञा तथा बहिष्कार कार्यक्रमका अध्यक्ष कमरेड, यो कार्यक्रममा उपस्थित हुनुभएका पार्टीका नेता कमरेडहरू, यो कार्यक्रममा उपस्थित हुनुभएका न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, शहीद परिवार, यो कार्यक्रममा उपस्थित हुनुभएका पत्रकार साथीहरू सबैमा नेपाल कम्युनिस्ट पार्टी बहुमतको तर्फबाट र चारवटा पार्टीको तर्फबाट हार्दिक क्रान्तिकारीहरूबाट न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ हामी सबैलाई थाहा छ नेपालमा संसदवादी पार्टीहरू अब आउने 5 वर्षमा यो देशको लुट कले गर्ने, यो देशको सम्पत्ति कले लुटपाट गर्ने, यो देशका सुकुम्बासीहरूको घरमा कसले आगो लगाउने, यो देशका गरिब किसानहरूलाई कसले मिटर ब्याज लगाएर तिनको घर खेत लुटपाट गर्ने, त्यो ठाउँमा सत्तामा पुग्नको लागि चुनावको आयोजना गरिरहेका छन्। आउने मक्सिर 4 गते चुनाव हुँदैछ, त्यो चुनाव लिएको निम्ति त्यो चुनावमा तिनै भ्रष्टाचारीहरू, तिनै तस्करहरू, तिनै माफियाहरू सरकारमा पुग्नको निम्ति केको निम्ति देशको सम्पत्ति लुटपाट गर्नको निम्ति, देशका प्राकृतिक सम्पदाहरू बेचेर अकुत सम्पत्ति कमाउनको निम्ति, देशका कर्मचारीहरूको